हामी चाहिँ अहिले OLT-बाट अफिसको लागि सिधै लिङ्क निकालेर यसरी प्रयोग गर्न गइरहेका छौँ। त्यो हालिसक्यो त्यो यसरी खै झिकेर कस्तो त्यहाँ के लेखा भन्दा कहाँ कस्तो लेखेको छ डिटेक्ट पोड अझै खाली छ नि यो अझै ल्याउनुपर्छ हाम्रो नि एउटा हो क्या कति नम्बर छ एउटा मात्रै खाली छ अब यो एउटा अन्त लिङ्क दिने होइन एउटा जति भयो भने सधैँ यो चाहिँ हाम्रो मास्टर भन्ने पनि यसलाई दिवस भन्यो यो चाहिँ यो हो PLC यसरी हेर्नु सक्नुहुन्छ स्प्लिटर ल यहाँबाट चाहिँ अर्को प्याचहरू ढक्कन नखाले त्यो फाल्छ पुरा यो चाहिँ हाम्रो प्याचकर भन्छ योबाट हामीले हरेक फाइबर अप्टिकल फाइबरमा चाहिँ यो हामी यसलाई काटेर अरू डिबी बक्सहरूमा पनि प्रयोग गर्न सक्छौँ र अहिले चाहिँ हामी यसलाई नकाटेर सिधै अफिसमा फाइबरको इन्टरनेट जोड्नको लागि हामीले यो OLT यो मेसिनबाट चाहिँ हामीले यो मेसिनबाट यो प्याचकर जोडेर यसरी यो यसमा लिएर अनि एउटा फाइबरको एउटा राउटर यो राउटर छ यो बिडिकम राउटरमा जोडेर हामीले नेट चालु गर्न गइरहेका छौँ चार्जर कहाँ छ ढक्कन पावर मिटर कहाँ छ यही बस नहीं यति बस तार लामो छैन होइन प्याचकट लामो है यो चाहिँ हाम्रो फाइबर राउटर रहेको छ एक्सपोनको बिडिगमको एक्सपोन राउटर रहेको छ त्यसमा छ पावर मिटरको चेक गरेर यो चाहिँ एक्सपोन राउटर रहेको छ अब यो प्याचकटबाट हामीले यसरी चालु गर्न गइरहेका छौँ यसरी सिधै उसमा जोडे पनि त भयो राउटरमा असर त पावर पाउने हो असर पर्दैन त्यो के यो चाहिँ हाम्रो यो बिडिकम राउटरको रहेको छ एडेप्टर 12 भोल्ट 1 एम्पायरको यसरी यो लाइट आइसकेको छ पहिले पावर चेक गर्नु यो चाहिँ हाम्रो पावर मिटर रहेको छ अप्टिकल पावर चेक गर्ने अहिले हाम्रो कति छ 19 किन 19 छ कम हुनु पर्ने झन् ग्याप छ त कति छ 7 खराब त भएन यो बक्स सँग नहाल्यो कि अलि यता हाल्यो त्यो ठाउँ छ त त्यो झिकेर भएको छ लाग्यो कि त सबै येलो नि छौँ हाल
कति आएको थियो अहिले आइसक्यो होइन यो गराएपछि ल्यापटपमा पुरा त्यही यो चाहिँ हाम्रो यहाँबाट चाहिँ कनेक्सन चाहिँ भइसकेको छ अब यो फाइबरको इन्टरनेट चाहिँ यो चाहिँ हामीले यो OLT बक्सबाट चाहिँ यहाँबाट यो प्याचकोबाट यहाँ यसमा लिएर यहाँबाट चाहिँ हामी यहाँ ल्याएछौँ यहाँबाट 8 जना हामीले यसरी दिन सक्छौँ यसरी अब चाहिँ हामीहरू कसरी सेटअप गर्ने अब चाहिँ हामी यो विधिगम राउटरलाई पनि कसरी सेटअप गर्ने त्यो देखाउन गइरहेका छौँ हाम्रो इन्टरनेट पनि एक्सेस भइसकेको छ मैदान हामी अहिले यसलाई बिलिङको राउटरलाई भइरहेछ हामी चाहिँ अहिले यो बिलिङको राउटरलाई इन्टरनेट एक्सेस कसरी गराउने त्यसलाई हामी सेटअप गर्न गइरहेका छौँ पासवर्ड चाहिँ हाम्रो एडमिन नै रहने गर्छ पासवर्ड र युजरनेम एडमिन नै रहेको छ हामी त्यसलाई एडमिन नै राख्छौँ हेर्नुहोस् सेबाट काम लाग्छ एक्सेस हुन बाँकी छ अब चाहिँ हामी WLAN-मा गएर हामी POE चाहिँ हामी यहाँबाट सेटअप गर्छौँ र यहाँ चाहिँ यसरी POE राखिसकेपछि अब चाहिँ यहाँ सेटिङ हाम्रो हेर्नुपर्ने VLAN राख्नुपर्ने हुन्छ यो चाहिँ EMG हो चाहिँ 1480 भइसक्यो VLAN र यहाँ चाहिँ युजरनेम राख्नुपर्ने हुन्छ यो चाहिँ हामी एउटा टेस्टिङ प्याकेजमा राखेर गर्न गइरहेका छौँ तल चाहिँ पासवर्ड हामी राख्न गइरहेका छौँ त्यसपछि अब चाहिँ यसलाई सेभ चेन्जमा अप्लाई गरिदिउँ देखिनु फेरि अब हामी सेभ गरिदिउँ नेट खोल्नु सेभ चाहिँ भइसकेको छ कनेक्ट छ त्यो भइगयो यहाँ मैले हटाएर हाम्रो यसरी इन्टरनेट एक्सेस भइसकेको छ
गरेर यहाँ चाहिँ फेरि हामी यसरी अहिले यसको स्पिड चेक गरेर हेर्यो यो चाहिँ 6 MBPS-को 6 MBPS-को फाइबर इन्टरनेट हो। 6 MBPS-को वायरलेस प्याकेज चाहिँ हामी फाइबरमा चेक गरेर हेरेका छौँ। यसैले हाम्रो राउटर चाहिँ सेटअप भइसकेको छ। भएन काट